Hello everyone, म प्रतिमा र Xiaomiले चाहिँ फाइनली नेपालमा Redmi 15 सिरिज लन्च गरेको छ र हामीसँग चाहिँ Redmi 15 र Redmi 15C आइसकेका छन्। Redmiको बजेट फोन्सहरु चाहिँ लास्टै नै पपुलर छ के। अब बजेटमा कुन फोन किन्ने भनेर कसैले सोध्ने बित्तिकै Redmi फोन्स नै बेस्ट अप्सन हुन्थ्यो। पहिलाको Redmi 13 र Redmi 14 सिरिज वर very वेल रिसिभ्ड नेपाली मार्केटमा र अब चाहिँ ठ्याक्कै दशैं अगाडि ती फोन्सहरुको सक्सेसर आइसकेको छ। तर यो वर्ष चाहिँ कम्पिटिसन एकदमै वाइल्ड छ है, किनभने Samsungले पनि आफ्नो Galaxy A07 लन्च गरेको छ। लास्ट टाइम मैले रिभ्यू गरेको Infinix Hot 60 Pro पनि वाइल्डै दामी बजेट फोन हो के। सो के Redmiको यो नयाँ बजेट फोन्स आर स्टिल द बेस्ट अप्सन? आउनुस् त्यो जानु आजको रिभ्यूमा। तर त्यो भन्दा अगाडि यी फोन्सहरुलाई अनबक्स गरिहालौ है त। ल हुन त Redmi 15 र Redmi 15C को बक्स भित्र आउने कन्टेन्ट चाहिँ उही नै हो। सुरुमा Redmi 15 लाई अनबक्स गर्छु है त। ल एउटा बजेट फोन भए तापनि यहाँ त्यस्तो खासै केही छुटेको चाहिँ छैन है। पेपर वर्क छ, हामीसँग यो डार्क कलरको कभर आउँदो रहेछ। And then we have more paperwork अनि यहाँ चाहिँ सिम इजेक्टर टुल छ जसलाई मैले साइडमा राख्न चाहे। अनि त्यसपछि हामीसँग Redmi 15 नै छ एभ्रीबडी। हियर हामीसँग चाहिँ यो भेरी नाइस लुकिङ पर्पल कलर भेरिएन्टमा रहेछ र यो बाहेक अरू अझै दुईटा कलर अप्सन्समा यो फोन अवेलेबल छ। एन्ड देन हामीसँग रहेको छ 33 वाटको चार्जर जुन चाहिँ बक्सभित्रै आउँछ, विच इज अ भेरी नाइस थिङ। ल अनि त्यसपछि हामीसँग केबल रहेको छ। 15C मा पनि सेम नै हो कन्टेन्ट, सरर अनबक्सिङ गर्दै है त। र Redmi 15C को चाहिँ यो बाहेक अझै अरू तीनटा कलर अप्सन्सहरु अवेलेबल छ। 15 को कम्पेरिजनमा एउटा एक्स्ट्रा छ। सो रिभ्यू चाहिँ म डिजाइनबाटै सुरु गर्छु र Redmi 15 र Redmi 15C दुईटैमा तपाईले प्लास्टिक ब्याग पाउनुहुन्छ र मैले अघि नै भने जस्तै टन्नै कलर अप्सन्स पनि अवेलेबल छन्। यी दुवै फोनको डिजाइन चाहिँ स्टर्डी नै छ है। बजेट फोन भए तापनि त्यस्तो चराक चुरुक कतैबाट हुने केही समस्या छैन। यी दुवै फोनहरु हातमा लिँदाखेरि चाहिँ अलिकति ठुलो नै छन् है। स्पेशली Redmi 15 त अलिकति भारी नै छ। हुन त अब यो फोनमा 7000 मिलिएम्प आवरको ब्याट्री भएर पनि हो, तर जे होस् यी दुईटै फोनहरु लाइट वेट र एर्गोनोमिक चाहिँ खासै छैनन्। यहाँ Redmi 15 को डिजाइनमा भएको एउटा स्ट्यान्ड आउट कुरा चाहिँ यसको यो क्यामेरा मोड्युल छ नि, यो चाहिँ मेटलले बनेको हो, सो अलिकति प्रिमियम देखिन्छ। त्यो बाहेक अब Redmi 15C मा चाहिँ तपाईहरुले हेडफोन ज्याक पाउनुहुन्छ, तर खै किन हो Redmi 15 मा चाहिँ Xiaomiले हेडफोन ज्याक दिएको नै छैन। अब डिस्प्ले साइडमा चाहिँ यी दुईटै फोन्समा तपाईले 6.9 इन्चेसको ठूलो डिस्प्ले पाउनुहुन्छ। दुईटै फोनमा IPS LCD स्क्रिन नै हो। अब यो 15000 पर्ने Redmi 15C को डिस्प्ले क्वालिटीमा चाहिँ मलाई खासै केही इश्यू छैन। ब्राइट इनफ नै छ, फुल HD नभए पनि शार्प नै देखिन्छ, पिक्सेलेसन छैन, जे होस् गुड इनफ नै छ भनौं न फर द प्राइस। यहाँ Redmi 15 मा चाहिँ फुल HD स्क्रिन छ विच obviously looks sharper, तर Redmiले चाहिँ AMOLED स्क्रिन नदिएर चाहिँ अलि दोगलापन गरेको छ है यहाँ। किनभने यही प्राइसमा आउने अरू फोन्सहरु जस्तै Infinixको Hot 60 Pro, HMD Crest Maxहरुमा चाहिँ राम्रो AMOLED स्क्रिन छ। सो इट वाज टाइम कि Redmiले पनि अपग्रेड चाहिँ यहाँ गर्नु नै पर्थ्यो। अब कम्प्रोमाइज स्वरूप Redmi 15 मा चाहिँ 144 हर्ट्ज को रिफ्रेश रेट चाहिँ दिएको छ है फेरि। बट देन अगेन 144 हर्ट्ज सपोर्ट गर्ने एप चाहिँ खासै छैन कि यहाँ। युआईहरु सबै 120 हर्ट्जमा चल्छ र अब स्मुथ चाहिँ स्मुथ नै छ मान्नुपर्छ। स्टटर्सहरु केही पनि फिल गरिन मैले, बट स्टिल I would have loved to have an AMOLED display here. Redmi 15C मा पनि तपाईहरुले up to 120 हर्ट्ज सम्मको रिफ्रेश रेट पाउनुहुन्छ, तर मोस्टली UI चाहिँ 90 हर्ट्जमा चल्छ। तर अब यो त सस्तो फोन हो, सो म कम्प्लेन नै चाहिँ गर्दैन। यी दुवै फोन्समा तपाईले सिंगल स्पिकर नै पाउनुहुन्छ जुन चाहिँ लाउड र क्लियर नै छन्। हुन त Redmi 15C मा डुअल स्पिकर भइदिएको भए चाहिँ प्राइससँग अलि बढी सुहाउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईहरुको के विचार छ तल कमेन्ट्समा भन्न नबिर्सिनु होला। नेक्स्ट भनेको चाहिँ परफर्मेन्सको कुरा गरौँ र Redmi 15 मा चाहिँ तपाईहरुले Snapdragon 685 चिपसेट पाउनुहुन्छ भने Redmi 15C मा चाहिँ Helio G81 Ultra चिप छ। यी दुवै चाहिँ 4G चिपसेट्स हुन् है। सो फ्युचरमा अब नेपालमा 5G आइहाल्यो भने यी फोन्समा चाहिँ चल्दैन। कोर परफर्मेन्सको कुरा गर्दाखेरि चाहिँ Redmi 15C मा तपाईहरुले नर्मल सोशल मिडिया एप्स मज्जाले चलाउन सक्नुहुन्छ। टिकटक, युट्युबहरु जस्तो एप्सहरु चलाउन केही समस्या हुँदैन।
गेमहरू चाहिँ खासै चल्दैन है यसमा, स्पेसली यसको यो 4GB ऱ्याम भेरिएन्टमा त झन् गेमिङ पोसिबल नै छैन। बढीमा बढी सबवे सर्फरहरू खेल्न मिल्छ एन्ड नथिङ मोर। Redmi 15 मा चाहिँ तपाईले 30 FPS मा ठिकठाक PUBG मोबाइल र मोबाइल लेजेन्ड्स, फ्री फायर जस्तो गेमहरू खेल्न मिल्छ। फोन गेम खेल्दाखेरि धेरै बेरसम्म गेम खेल्दाखेरि तात्न चाहिँ तात्दैन। अब सिमिलर प्राइसमा आउने इन्फिनिक्स हट 60 Pro सँग कम्पेयर गर्दाखेरि चाहिँ हट 60 Pro मा भएको Helio G200 हल्का बेटर छ है, स्पेशली गेमिङमा। तर Redmi 15 पनि त्यस्तो पछाडी नै चाहिँ छैन, सो ठिकै छ। सफ्टवेयर वाइज चाहिँ Redmi 15C मा कति वर्षको अपडेट्स आउँछ भनेर तोकिएको छैन, तर Redmi 15 मा चाहिँ तपाईले 2 वर्षसम्मको अपडेट्सहरू पाउन सक्नुहुन्छ। र युआईहरुमा पनि 3-4 वटा अनइन्स्टल गर्न नमिल्ने ब्लोटवेयर बाहेक त्यस्तो केही कम्प्लेन गर्नुपर्ने ठाउँ चाहिँ छैन है। मैले त्यस्तो केही पाइन। टु द मोस्ट पार्ट अप्टिमाइज नै छ यो फोनको युआई। Redmi 15 त सरल नै चल्छ के नर्मल युसेजमा। Redmi 15C मा चाहिँ एप खोल्दा और त्यो टाइप गर्न खोज्दाखेरि किबोर्ड अपियर हुन 0.5 सेकेन्ड जस्तोको डिले चाहिँ हुन्छ। त्यो पछि ब्याट्री लाइफको कुरा गर्दाखेरि चाहिँ Redmi 15C ले मस्तले 1.5 डेज जतिको ब्याकअप दिन्छ, कन्सिडरिङ यसमा चाहिँ अलिकति लो पावर प्रोसेसर छ अनि युजुअली युआई चाहिँ 90 हर्ट्जमा मात्र चलिरहेको हुन्छ। Redmi 15 मा चाहिँ 7000 mAh को सिलिकन कार्बन ब्याट्री छ, जसले चाहिँ नर्मली प्रयोग गर्दा 2 दिनको ब्याट्री त ढुक्कै दिन्छ। अब अलिकति गेमहरू बढी खेल्नुहुन्छ, मोबाइल डेटा बढी चलाउनुहुन्छ भने चाहिँ अलिकति कम इन्ड्युरेन्स हुन सक्छ र यी दुवै फोनको ब्याट्री चार्ज गर्न चाहिँ मजासँगले 2 घण्टा जति टाइम लाग्छ। लास्टली क्यामेराको कुरा गर्दाखेरि चाहिँ यी दुवै फोन्समा डुअल क्यामेरा सेटअप छन्। 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा र अर्को चाहिँ खासै युज नहुने अक्सिलरी लेन्स छ र यी दुवै फोनको क्यामेरा स्पेक्सहरू हेर्दाखेरि चाहिँ उस्तै नै लाग्न सक्छ, तर प्रोसेसिङमा चाहिँ भिन्नता छ है, जुन चाहिँ मोस्टली प्रोसेसरले गर्दा हुनुपर्छ। Redmi 15 ले चाहिँ कन्सिस्टेन्टली बेटर डायनामिक रेन्ज र कलर्सहरू निकाल्छ फोटोहरूमा Redmi 15C को तुलनामा। तर फेरि Redmi 15 महँगो भए तापनि कहिलेकाहीँ चाहिँ यी दुवै क्यामेराले निकै उस्तै खालको फोटोहरू नै प्रड्युस गर्छन्। मेन डिफरेन्स चाहिँ अब ह्युमन सब्जेक्ट्सको फोटो खिच्दाखेरि देखेँ कि मैले Redmi 15 ले चाहिँ Redmi 15C भन्दा बेटर पोर्ट्रेट्सहरू खिच्छ। सेल्फिजमा पनि त्यस्तै छ, हल्का Redmi 15 ले चाहिँ 15C को तुलनामा बेटर स्किन टोनहरू निकाल्छ के। भिडियो वाइज पनि 1080p 30 FPS सम्म खिच्छन् यी दुवै फोन्सले र आउटपुट तपाईले यहाँ हेर्न सक्नु नै हुन्छ। निकै शेकी छ, हिडेर खिच्ने हो भने त अर्थक्वेक नै आएको जस्तो देखिन्छ। अब स्टिल राखेर खिच्दाखेरि चाहिँ ठिकै एभरेज नै छ आउटपुट। ल अब चाहिँ हामी यो भिडियोको अन्तिममा आइसकेका छौँ र मैले यो भिडियोमा भने जसरी नै Redmi 15C चाहिँ मलाई 15,000 को प्राइसको लागि गुड अप्सन नै लाग्यो। हल्का पैसा थप्न सक्नुहुन्छ भने चाहिँ 6GB वाला भेरिएन्ट लिँदाखेरि तपाईले हल्का बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। Redmi 15 को केसमा चाहिँ म अलि डिसअपोइन्टेड नै छु, किनभने 2-3 वर्षदेखि चाहिँ यो सिरिजको फोनमा खासै इम्प्रुभमेन्ट भएको छैन है, मिनिङफुल इम्प्रुभमेन्ट। हल्का बेटर देखाउनको लागि बनाएको जस्तो छ कि। यस, ब्याट्री लाइफ चाहिँ बब्बालले टिक्छ है, तर यो 20,000 को प्राइसमा चाहिँ आजकल इन्फिनिक्सले निकै नै कम्पिटिटिभ स्पेक्स दिइरहेको छ कि। जस्ट लुक एट दिस कम्पेरिजन चार्ट बिट्विन द हट 60 Pro एन्ड Redmi 15। डोन्ट यु थिङ्क द्याट इज अ बेटर डिल? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा हामीलाई अवश्य भन्नुहोला। र वाइल यु आर देयर डु नट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।